पिचवड्याको अन्त्य गर अन्त्य गर कायम गर कायम गर हामीहरु जान्दैनौ सोलेन्द्रलाई मान्दैनौ हामीहरु जान्दैनौ बार एकता जिन्दाबाद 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 हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ हाम्रो विधिको शासन कायम गर कायम गर कायम गर विधिको शासन कायम गर कायम गर अन्त्य गर भ्रष्टाचार मुक्त न्यायपालिका कायम गर कायम गर छोड छोड अहिले छोड राष्ट्रको दायित्व सर्वोच्च छ छोड छोड अहिले छोड माननीय सैनिक न्यायाधीश नमस्ते राजनामे राजनामे प्रधान न्यायाधीश नमस्ते राजनामे हामी जानकारी गराउँदै म यहाँबाट ओझेल हुन चाहन्छु र माइक्रो प्रधान न्यायाधीश प्रधान न्यायाधीशकै कारणबाट भ्रष्टाचार व्याप्त छ त्यो भ्रष्टाचार उन्मूलनको लागि रोक्नको लागि बिचौलिया विसङ्गति विकृति हटाउनको लागि जो प्रतिवेदन दिएको छ त्यो प्रतिवेदन लागू गर्दिन न्यायाधीशहरू तपाईँहरू आफ्नो खुसीबाट गर्नुहोस् म छु भन्ने व्यक्ति के न्यायपालिकामा रहन मिल्छ हुँदैन कदापि पनि हामी चाहदैनौ सेवाग्राहीहरूलाई आजसम्म उहाँले तीन वर्ष अन्याय गर्नुभयो भयो फेरि अर्को एक वर्ष अन्याय गर्न दिने कि नदिने हामी दिँदैनौँ हामीहरू चाहँदैनौँ सेवाग्राहीहरूलाई जो अन्याय परिराखेको छ तीन वर्ष लगातार अन्याय गरेको छ 16-17 वर्ष अगाडिदेखिको मुद्दाहरू अहिलेसम्म छिनोफानो भएको छैन तर धनाथ्यहरूको मुद्दा हेर्ने काम गरिरहेका छन् जहाँबाट बिचौलिया मार्फत करोडौँ अरब फाइदा हुन्छ त्यो ठाउँमा लागेका छन् तर जनताको गरिबहरूको मुद्दामा हेरिरहेका छैनन् यो अवस्थामा हामीले तपाईँ कुर्सी छोडिदिनुहोस् भनेर राजीनामा दिनुहोस् भनेका छौँ पिसफुल्ली भनिरहेका छौँ तर सत्ता छोड्दिनँ म सिंह आफ्नो सिट छोड्दिनँ राजीनामा दिन्न भनिराख्नु भएको छ के तपाईँ निरङ्कुश हो तपाईँलाई निरङ्कुश अधिकार के संविधान दिएको छ तपाईँले के न्यायपालिकालाई विसङ्गति विकृति बिचौलिया भ्रष्टाचार फेरि निरन्तर जारी राख्न चाहनुहुन्छ यदि छैन भने तपाईँ छोड्नुहोस् कुर्सी छोड्नुहोस् यो कुर्सी छोडाउनुको लागि हामीले जो आन्दोलन गरिराखेका छौँ त्यसको क्रममा यो आजको जुन हाम्रो यो हप्ताको कार्यक्रम अन्तर्गत आजै जो दलहरू कानमा तेल मुखमा बुझो लगाएर बसिराख्नु भएको छ आजसम्म के न्यायपालिका राज्यको एउटा अङ्ग होइन राज्यको एउटा अङ्ग महत्त्वपूर्ण यो अङ्गमा यो अवस्था आउँदाखेरि चुपचाप तपाईँहरू बस्नुहुन्छ भने हाम्रो हामीलाई किन यो राजीनामा मागिराखेका छौँ भन्ने कुरा आज हामी संसदमा प्रतिसभामा संसदमा सहभागी भएका राजनीतिक दलहरू संसदीय दलहरूमा हामीले प्रतिसभामा हाम्रो राजीनामा उहाँको राजीनामा किन भन्ने कुरा हामी दिन गइराखेका छौँ 2 बजे आज कार्यक्रम छ त्यसपछि हामीले राजीनामा किन मागेका छौँ भन्ने कुराहरूको जुन कुरा छ इन डिटेल्समा तपाईँहरूको बिचमा राख्नेछौँ यो कुरा राख्दासाथै म तपाईँहरू समक्ष म फेरि एउटा विनम्र गर्दछु उहाँले गर्नुभएका कर्तुत उहाँ विवादित प्रधान न्यायाधीश संलग्न भएको जति पनि फैसलाहरू छ जसले गर्दाखेरि विसङ्गति विकृति बिचौलिया भ्रष्टाचार व्याप्त भइराखेको छ ती फैसलाहरू नेपाल बार एसोसिएसनले सङ्कलन गरिराखेको छ अध्ययन गरिराखेको छ तपाईँहरूसँग भएको तपाईँहरूलाई अन्याय परेको तपाईँहरूसँग अतिरिक्त पैसा लिएको जो फैसलाहरू छन् त्यो फैसलाहरू बारमा दिनाउनको लागि म विनम्र अनुरोध गर्दछु कसैको केही छ त्यो राखिदिनुहुन अनुरोध गर्दछु हामीले त्यो पनि एउटा प्रमाणको रूपमा राखेर जनताको बिचमा राख्नेछौँ त्यो बेलामा जनताले पनि निर्णय गर्नेछ न्यायपालिका वास्तवमा स्वतन्त्र सक्षम निष्पक्ष छ कि छैन स्वच्छ छ कि छैन भन्ने कुरा थाहा हुनेछ जसरी दुःख पाइरहेका छन् घरमा लुकिरहेका छन् साथीहरू सेवाग्राहीहरू उहाँहरूलाई हामीले अब तपाईँहरू अन्यायमा पर्नु पर्दैन भोलिका दिनमा भनेर हामी आवाज उठाएका छौँ सोलेन्द्र शमशेर जबराको प्रधान न्यायाधीशको राजीनामा मात्र होइन न्यायपालिकाको सुधारको लागि नेपाल बार एसोसिएसनले कदम उठाइसकेको छ यो निरन्तर जारी रहन्छ प्रधान न्यायाधीशको राजीनामा मात्रै हामी सामेल हुनेवाला छैनौँ त्यस कारणले गर्दाखेरि नेपाल बार एसोसिएसन अन्तर्गतको 23,000 कानुन व्यवसायहरूमध्येमा क्रियाशील 11,000-12,000 कानुन व्यवसायहरू हामी छौँ हामी सबै नेपाल बार एसोसिएसन र 90 बार इकाइ सर्वोच्च अदालत बार एसोसिएसन लगायतका 90 बार इकाइहरू आफ्नो ठाउँमा आन्दोलनमा
रहेका छन्। उहाँहरूको माग सर्वोच्च अदालतमा मात्र होइन, हामी जिल्ला अदालत उच्च अदालतमा पनि हामी यो कदम अगाडि बढाउनको लागि हामी तयार छौँ। हुँदैन तबसम्म यो कार्यक्रम जारी रहन्छ, जसले यो लिड गरिराख्नु भएको छ नेपाल पार निमित्त मात्रै। हाम्रा साथीहरू भोलि पनि 10 बजे सुरु गर्नको त्योभन्दा अगाडि पुगिदिनुलाई बिन्ती।